नमस्ते नमस्ते, दुवै हात जोडेर म तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँको यो 15 मिनटको समयले तपाईँको जीवनलाई बदल्न सक्दछ, होइन त? विश्वास सुनाइबाट आउँछ। ज्ञानले, योग्यताले, शिक्षाले परमेश्वरलाई भेट्टाउन सकिँदैन, तर विश्वासले सकिन्छ। सही ज्ञानले मानिसलाई विश्वासतिर डोर्याउन सक्छ। तपाईँको आफ्नै समझ र अध्ययनले विश्वासको जग बसाल्न सक्छ। म तपाईँलाई आज पनि एक डाक्टरको जीवन गवाई सुनाउनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, कति रमाइलो लाग्छ, कति आशिषपूर्ण लाग्दछ तपाईँसित बातचित गर्न पाएकोमा। म तपाईँसित अनुरोध गर्दछु, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। आफ्ना मनका विचारहरू र तपाईँका प्रार्थनाको विषयहरू छन् भने हामीलाई लेखेर, बोलेर, वाट्सएप मार्फत तपाईँले पठाउन सक्नुहुनेछ। म तपाईँको निम्ति प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउँ। आउनुहोस् एउटा मधुर आशिषमय भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। निमन्त्रणा छ तिमीलाई यो आन्तरिक हृदयबाट, निमन्त्रणा छ इङ्ल्यान्डका एक विश्वविद्यालयका एक प्राध्यापकले मानव मस्तिष्क बारे 40 वर्षभन्दा पनि धेरै समय अध्ययन गरेका थिए। तिनी क्रम विकासको शिक्षामा विश्वास गर्थे, जुन सिद्धान्त डार्विनले स्थापित गरेका थिए। तर पछि तिनले सृष्टिकर्ता जीवित परमेश्वरमा विश्वास गरे। तिनले आफ्नो जीवनको बारेमा बताउँदै यसरी भने, मेरा बुवाको जन्म एसियामा भएको थियो। मेरी आमा पनि एसिया मूलकै भए पनि उहाँको जन्म अफ्रिकामा भएको थियो। उहाँहरू येशूमा विश्वास गर्दैनथे। उहाँहरू बरु धुमधामसँग धार्मिक सांस्कृतिक परम्परा पालन गर्थे। हामी 3 जना दाजुभाइहरू थियौँ, म माइलो हुँ। हामी अफ्रिकाको एउटा सहरमा हुर्क्यौँ बढ्यौँ। हाम्रो वरपर बस्ने मानिसहरूले पनि अन्य धार्मिक परम्पराहरू पालन गर्नेहरू नै थिए। मलाई पशुहरू र चराचुरुङ्गीहरू पहिलेदेखि नै धेरै मन पर्थ्यो।
म साथीहरूसँग वन पशुहरू हेर्न जाने गर्थेँ। म पशुको डाक्टर बन्न चाहन्थेँ। हामी बसेको नजिक कलेजबाट त्यहाँ मैले अध्ययन गरिसकेपछि म लन्डन विश्वविद्यालयमा प्याथोलोजी अध्ययन गर्न गएँ। पछि मैले मानव मस्तिष्कलाई आफ्नो अध्ययनको मुख्य विषय बनाएँ। त्यस्तो अध्ययनले मेरो धार्मिक आस्थामा ठूलो असर पार्यो। मैले जति धेरै विज्ञानबारे अध्ययन गर्दै गएँ, त्यति नै धेरै हाम्रो धार्मिक विश्वास तथा परम्पराबाट मेरो विश्वास हराउँदै गयो। जस्तै पशु प्राणी अनि आकृति तस्विरहरू उपासना गर्ने कुरा। मैले चार्ल्स डार्विनको क्रम विकासको सिद्धान्तमा पनि विश्वास गर्थेँ। म सानो छँदा वरपरका मानिसहरूले मानव क्रम विकासको सुरुवात अफ्रिकामा भएको थियो भनी विश्वास गर्थे। अनि स्कुलमा पनि त्यही कुरा सिकाइन्थ्यो। साथै शिक्षक अनि प्राध्यापकहरूले पनि ठुला ठुला वैज्ञानिकहरू क्रम विकासको शिक्षामा विश्वास गर्छन् भने सिकाउँथे। तर पछिबाट गएर क्रम विकासको शिक्षामाथि मलाई शङ्का लाग्न थाल्यो। मैले जीव विज्ञान अनि मानव शरीरको अध्ययन गरेको केही वर्ष भइसकेको थियो। हामीसँगै पढ्ने एकजना साथीले ऊ केही क्रिस्चियनहरूसित मिलेर बाइबल अध्ययन गरिरहेको कुरा बतायो। म पनि बाइबल बारे बुझ्न चाहन्थेँ। त्यसैले क्रिस्चियनले हाम्रो कलेजको हलमा सम्मेलन आयोजना गर्दा म पनि त्यहाँ उपस्थित भएँ। त्यहाँ पछि दुईजना मिसनरी दाईहरू मलाई बाइबलका कुराहरू सिकाउन थाले। उनीहरूले सृष्टिकर्ता बारेमा बताएको कुरा अनि जीवनका महत्त्वपूर्ण प्रश्नहरूबारे दिनुभएको जवाब मलाई तर्कसङ्गत लाग्यो। चिकित्सा सम्बन्धी मेरो अध्ययनले सृष्टिकर्तामाथि विश्वास गर्न मलाई कुनै गाह्रो बनाएन। मानव शरीरबारे अध्ययन गर्दै जाँदा जीवित प्राणीहरू राम्रोसँग बनाइएको छ र यो बनावट अति नै जटिल छ भन्ने कुरा थाहा पाएँ। यस्तो अचम्मको बनावट आफै आफ अस्तित्वमा आउने कुरा पत्यारै गर्न सकिन। उदाहरणको रूपमा सन् 1970 दशकको सुरुतिर मैले मानव मस्तिष्कबारे अध्ययन गर्न थालेँ। अझै पनि मस्तिष्कबारे अनुसन्धान गर्न मलाई मनपर्छ। सोच्ने, स्मरण गर्ने र शरीरले गर्ने विभिन्न कामको नियन्त्रण मस्तिष्कले गर्दछ। मस्तिष्कलाई हाम्रो शरीरको केन्द्रबिन्दु भन्न सकिन्छ, किनकि यसले शरीरभित्र वा बाहिरबाट आएका विभिन्न जानकारी अनुसार कदम चाल्न हाम्रा अङ्गहरूलाई निर्देशन दिँदछ, हराउँदछ। हाम्रो मस्तिष्कले यस्तो काम गर्न सक्नुको कारण यसमा हुने जटिल रासायनिक प्रक्रिया अनि न्युरोनहरूको व्यापक सञ्जालले गर्दा हो। मानव मस्तिष्कमा अरबौंको संख्यामा न्युरोन हुन्छन् जसले एक अर्कासँग लामा रेसाहरू मार्फत सञ्चार कायम गर्छन्। ती लामा रेसाहरूलाई एक्सन भनिन्छ। साथै न्युरोनमा अझै ससाना हाँगामा बाँडिएका रेसाहरू पनि हुन्छन् जसलाई डेन्ड्राइट्स भनिन्छ। यिनीहरूको सहायताद्वारा एउटा न्युरोनले अनि हजारौँ न्युरोनसँग सम्पर्क राख्न सक्छन्। न्युरोनहरू र डेन्ड्राइट्सहरूको सञ्जाल यत्तिको व्यापक भए तापनि यिनीहरू वज्याङ मज्याङ हुँदैनन्, बरु एकदमै व्यवस्थित हुन्छन्। बच्चा गर्भमा हुँदादेखि नै न्युरोनहरूको यो सञ्जाल व्यवस्थित तरिकाले बढ्न थाल्छ अनि त्यो सानो नानी जन्मिसकेपछि पनि यसरी बढ्ने क्रम जारी रहन्छ। रेसाहरू मार्फत एउटा न्युरोनले केही सेन्टिमिटरको दूरीमा रहेको अर्को न्युरोनसँग सम्पर्क राख्छ। यी रेसाहरू कुनै एउटा खास कोषमा मात्र नभई त्यो कोषको खास भागसम्म पुग्न पर्ने हुन सक्छ। न्युरोनहरूबाट निस्किएका नयाँ रेसाहरू आफ्नो गन्तव्यमा नपुगेसम्म यिनीहरूलाई विभिन्न सङ्केतले डोराउँदछ। जस्तै रोक, जाऊ, घुम, यस्ता स्पष्ट निर्देशनहरू नदिइने हो भने रेसाहरू बाटैमा हराउँछन्। यी सबै प्रक्रिया हाम्रो डिएनएमा लेखिएको निर्देशन अनुसार एकदमै व्यवस्थित तरिकाले चल्छ। हाम्रो मस्तिष्क कसरी विकास हुन्छ, मस्तिष्कले कसरी स्मरण, भावना अनि सोचाइ जस्ता कुराहरूलाई नियन्त्रण गर्छ भन्ने कुरा हामी कहिल्यै पूर्ण रूपले बुझ्न सक्दैनौँ। मस्तिष्कले काम गर्ने अद्भुत तरिकालाई विचार गर्दा यसलाई बनाउनु हुने निश्चय कोही बुद्धिमान सृष्टिकर्ता हुनुपर्छ भन्ने निष्कर्षमा पुग्न सकेको छु। मैले प्रभु येशूको विश्वासी बन्ने निर्णय गर्नुभन्दा अघि केही क्रिश्चियन मित्रहरूले बाइबल परमेश्वरको वचन हो भनेर बुझाउन साक्षीहरूले मलाई विभिन्न प्रमाणहरू देखाए। उदाहरणको लागि, बाइबल कुनै विज्ञानको किताब होइन, तर विज्ञान सम्बन्धी यसमा लेखिएका कुराहरू सधैँ सही साबित भएका छन्। यसमा लेखिएका भविष्यवाणीहरू पनि अचूक छन्।
अनि बाइबलको सल्लाह पालन गर्नेहरूले आनन्दित भई जीवन बिताउन सकेका छन्। मैले पनि त्यस्तै अनुभव गरेको छु। म एक क्रिस्चियन बने त्यस बेलादेखि जीवनमा चाहिने आवश्यक निर्देशन सधैँ बाइबलबाट नै खोज्ने गरेको छु। यसले मेरो जीवन साँच्चै नै सन्तोषजनक अनि अर्थपूर्ण अजम्बरी बनाएको छ। एक डाक्टरले कसरी प्रभु येशूमा विश्वास गरेका थिए भन्ने गवाही मैले तपाईँलाई भर्खरै सुनाए। जसले खोज्छ उसले परमेश्वरलाई भेट्टाउँछ। प्रभु येशूले भन्नुभयो, खोज त पाउनेछौ होइन, अनि गचगचाउ तिम्रो निम्ति खोलिनेछ। कोही कोही ज्ञानको पछि लागेर परमेश्वरलाई इन्कार गर्ने बहाना गर्छन्। वास्तवमा उनीहरूको हृदयले एउटा रित्तोपन अनुभव गरिरहेको हुन्छ। परमेश्वर विहीन उनीहरूको जीवन रित्तो र असन्तुष्ट हुन्छ। आजका मानिसहरूलाई विचार गर्नुहोस्, उनीहरूसँग सबै कुरा छन् होइन त, सुख सलयमा जीवन बिताउँछन्, प्रशस्त धन सम्पत्ति छ, तापनि केही नपुगेको जस्तो जीवन छ। उनीहरू परमेश्वरलाई इन्कार गरेको बहाना गर्दछन्। त्यही बहानाले जीवनमा छटपटी ल्याउँछ। विवेकले परमेश्वरलाई स्वीकार्दछ तर मुखले स्वीकार गर्दैन। पवित्र बाइबलले उनीहरूलाई परमेश्वर कहाँ आउने सल्लाह दिन्छ। पवित्र बाइबलले भन्छ, परमेश्वरको नजिकमा आऊ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। याकुब 4:8। परमेश्वर टाढा हुनुहुन्न, नजिक हुनुहुन्छ। तपाईँ र म परमेश्वर कहाँ आउनुपर्छ। सबै ज्ञान बुद्धि आविष्कारको पछि परमेश्वर हुनुहुन्छ। ज्ञानलाई अँगालेर परमेश्वरलाई इन्कार गर्छु नभन्नुहोस्। सृष्टिको जुनै पनि कुराको हामीले ध्यानपूर्वक अध्ययन गर्दै गयौँ भने त्यस अध्ययनले हामीलाई परमेश्वर कहाँ पुर्याउँछ। कुनै व्यक्ति सिकिस्त बिरामी हुँदा डाक्टरले भन्छन्, हामीले आफूले सक्दो प्रयास गरेका छौँ, अब बाँकी कुरा परमेश्वरको हातमा छ। यसो भनिएको तपाईँले अवश्य सुन्नुभएकै होला, अन्तिम ज्ञान र शक्ति परमेश्वरसँग मात्र छ। परमेश्वर बिनाको ज्ञानले विनाशतिर हामीलाई पुर्याउँछ। आज धेरै मानिस त्यस विनाशको शिकार भएका छन्। आधुनिकता र ज्ञानलाई अँगाल्नु आज एउटा फेसन नै भएको छ। तपाईँ पनि त्यस फेसनको पछि लाग्नु भएको छ भने आज होसियार हुनुहोस्। तपाईँको ज्ञानमा परमेश्वरलाई ठाउँ दिनुहोस्। पवित्र बाइबलले भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तिम्रो आफ्नै समस्त शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झि र उहाँले तिम्रा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। हितोपदेश 3:5-6 मानिसको समझको एउटा सीमा हुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो जीवन तपाईँको, आफ्नो जीवनलाई परमेश्वरको नजिकमा लिएर आउनु तपाईँको निम्ति मेरो निम्ति श्रेयकर छ, आशिषमय छ। समयले बिदाई दिइसक्यो। सायद धेरै बोल्नु त्यति राम्रो हुँदैन होला, किनभने यी बोलिएका कुराहरूमा तपाईँले विचार गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा सही निर्णय गर्नलाई आशिष दिउन्, बाटो देखाउन्। चाहन्छन् लाना तिमीलाई त्यो स्वर्गीय देशमा, चाहन्छन् लाना तिमीलाई त्यो स्वर्गीय देशमा, निमन्त्रणा छ मरुभूमि बाटा फर्किया।